Yeah, yo, Lord Chori, Chori Glow, hey, Tamek Party, yeah. नेपालीको छोरा झुक्दैन थाहा होला हिमालयमा चढ्दादेखि बोकिहाल्छ झोला इतिहास हेर पहिले नेपालीको कथा पुर्खाको पनि तिमीले बुझ्नु पर्ने बेथा देशमा राजा चाहेको अहिले आएर थाहा भयो केपी शेरे प्रचण्डलाई देश सुम्पेर के नै भयो राजा आउने डरले अचेल के बोल्छन् केपी बुढा यस्तै यस्तै भयो अब उनी छिट्टै चढ्छन् मुडा उखान टुक्का हानेर देशमा के हुने छैन पालेन रवि आइसके तिम्रो कुनै काम छैन देशका युवालाई तिमीले विदेशमा कुवाई राख्यौ नेपाल आमालाई तिमीले सधैँभरि रुवाई राख्यौ तिम्रो औकात के नै रहेछ चुनावले देखाइदियो फेरि तिम्रो अहंकारले झापा पचमा पुर्याइदियो अब तिम्रो आशा छैन देश युवाले बनाउँछन् अझै पनि संसद भवनमा बुढा गना इरा छन् शेरेलाई नि गेन्जीले पुर्याइदिए विदेशमा प्रचण्डलाई पनि एक्लै पुर्याइदिए संसदमा अब देश छिट्टै बन्छ धैर्य गरौ केही वर्ष 2-4 वर्ष पर्खी बसको पक्कै आउँछ थोरै हर्ष नेपालीको छोरा झुक्दैन थाहा होला हिमालयमा चढ्दादेखि बोकिहाल्छ झोला इतिहास हेर पहिले नेपालीको कथा पुर्खाको पनि तिमीले बुझ्नु पर्ने बेथा नेपालीको छोरा झुक्दैन थाहा होला हिमालयमा चढ्दादेखि बोकिहाल्छ झोला इतिहास हेर पहिले नेपालीको कथा पुर्खाको पनि तिमीले बुझ्नु पर्ने बेथा उखान टुक्का हानेर देशमा केही हुने छैन बालेन रवि आइसके तिम्रो कुनै काम छैन देशका युवालाई तिमीले विदेशमा कुवाई राख्यौ नेपाल आमालाई तिमीले सधैँभरि रुवाई राख्यौ तिम्रो औकात के नै रहेछ चुनावले देखाइदियो फेरि तिम्रो अहंकारले झापा पचमा पुर्याइदियो अब तिम्रो आशा छैन देश युवाले बनाउँछन् अझै पनि संसद भवनमा बुढा गनाइरा छन् शेरेलाई नि गेन्जीले पुर्याइदिए विदेशमा प्रचण्डलाई पनि एक्लै पुर्याइदिए संसदमा अब देश छिट्टै बन्छ धैर्य गरौ केही वर्ष 2-4 वर्ष पर्खी बस्नु पक्कै आउँछ थोरै हर्ष नेपालीको छोरा झुक्दैन थाहा होला हिमालयमा चढ्दादेखि बोकिहाल्छ झोला इतिहास हेर पहिले नेपालीको कथा पुर्खाको पनि तिमीले बुझ्नु पर्ने बेथा नेपालीको छोरा झुक्दैन थाहा होला हिमालयमा चढ्दादेखि बोकिहाल्छ झोला इतिहास हेर पहिले नेपालीको कथा पुर्खाको पनि तिमीले बुझ्नु पर्ने बेथा नेपालीको छोरा झुक्दैन थाहा होला नेपालीको छोरा झुक्दैन थाहा होला हिमालयमा चढ्दादेखि बोकिहाल्छ झोला इतिहास हेर पहिले नेपालीको कथा पुर्खाको पनि तिमीले बुझ्नु पर्ने बेथा नेपालीको छोरा झुक्दैन थाहा होला हिमालयमा चढ्दादेखि बोकिहाल्छ झोला इतिहास हेर पहिले नेपालीको कथा पुर्खाको पनि तिमीले बुझ्नु पर्ने बेथा पुर्खाको पनि तिमीले बुझ्नु पर्ने बेथा